नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई बस चौतारी कार्यक्रममा। आज हामीहरूले यस्तो विषयवस्तुको विषयमा छलफल गर्न लागिरहेका छौँ कि नेपालमा मृगौला बिरामीहरूको अवस्था कस्तो छ, मृगौला बिरामीहरूले बाँच्न पाउनुपर्छ कि पर्दैन, अनि मृगौला बिरामीहरूको समस्याको समाधानको लागि राज्यले कतिसम्म गर्यो र कतिसम्म गर्नुपर्ने हो र अहिलेसम्म किन सबै कुराको व्यवस्थापन हुन सकेन, यी विविध विषयमा र एउटा मृगौला बिरामीले नयाँ किडनी लिएर नयाँ जीवन बाँच्न पाउने आशामा बसिरहेको अवस्थामा 12 वर्ष किडनी ट्रान्सप्लान्टको काम गर्नुभएका किडनी प्रत्यारोपण को कार्यमा प्रत्यक्ष संलग्न हुँदै मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरको निर्देशकको रूपमा काम गरिरहनुभएका र अहिले वर्तमान अवस्थामा चाहिँ वीर हस्पिटलमा प्रत्यारोपण विज्ञका रूपमा काम गरिरहनु भएको पुकार चन्द्र श्रेष्ठज्यू, जसको नामले पनि नेपालमा मृगौला रोगीहरूले आशा र भरोसाको आँखाले हेर्छन्। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई डाक्टर साहब। नमस्कार। यहाँ एउटा मृगौला बिरामीहरूसँग असाध्यै नजिकबाट यहाँले देख्नु भएको छ र प्रत्यारोपणको कार्यमा पनि यहाँले 12 वर्ष बिताइसक्नु भएको छ र यहाँलाई जानकारी पनि भएको होला, विभिन्न खालका अभियानहरू सञ्चालन भइरहेका छन् र भर्खरै नेपालमा यो मृगौला बिरामीहरूको समस्याको समाधान भएन, राज्यले विभिन्न खालका सुविधाहरू दिए पनि साँच्चै मृगौला बिरामीहरूको स्थिति चाहिँ गम्भीर नै रह्यो भन्ने अवस्थामा चाहिँ मृगौला तथा अङ्गदान राष्ट्रिय अभियान पनि सञ्चालन भएको छ। यहाँले सुरुवात गर्नुभएका धेरै सकारात्मक कामहरूको बारेमा र साँच्चै मृगौला बिरामीहरूको समस्याको समाधान नभएकै हो त के भन्नुहुन्छ यहाँ? हामीले सन् 2008 को हजुर अन्त्यतिर चाहिँ अब मृगौला प्रत्यारोपण सुरु गरेका हौँ। त्योभन्दा अगाडि मृगौला फेल भएका व्यक्तिहरू छिमेकी देशमा गएर प्रत्यारोपण गर्नुपर्ने अवस्था थियो र त्यो बेलामा विश्व स्वास्थ्य सङ्गठनकै अनुमानमा पनि 90% भन्दा बढी मृगौला फेल भएका व्यक्तिहरू केही महिनामै मृत्युको शिकार हुन्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनकै अध्ययनले देखाएको थियो। अनि त्यति गम्भीर अवस्थामा भएको मृगौला रोग र उपचार चाहिँ डायलासिस बाहेक प्रत्यारोपण हुँदै नभएको अवस्थाबाट आज नेपालमा एउटा मृगौला प्रत्यारोपण एउटा नियमित सेवाको रूपमा उपलब्ध भएको छ र तपाईँले भन्नुभयो जस्तै सबैको पहुँचभित्र चाहिँ पुगेको छैन, बिल्कुलै पुगेको छैन, धेरै गर्न बाँकी छ। तर यो 12 वर्षको अन्तरालमा जुन किसिमको मृगौला रोगको उपचार, मृगौला फेल भएको बिरामीहरूको व्यवस्थापन, डायलासिसको विस्तार र प्रत्यारोपणको सुरुवात र प्रत्यारोपणको अहिलेको जुन उपलब्धतालाई हेर्ने हो भने धेरै फड्को मारिसकेको छ। तर अझ पनि धेरै काम गर्न बाँकी छ, किनभने अहिले अब हाम्रो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा झन्डै हामी वर्षको 200 जना मृगौला प्रत्यारोपण गर्थ्यौँ भने देशभरि वर्षको 250-300 जना मात्रै हुन्थ्यो क्या। भनेपछि त प्रत्यारोपणको आवश्यकता वर्षको 3000 मृगौला प्रत्यारोपणको आवश्यकता, अब क्षमता हाम्रो प्रत्यारोपण गर्ने क्षमता 300 भन्दा कम भनेपछि त डिमान्ड र सप्लाईमा ठुलो खाडल अहिले पनि छ कि। त्यसले तपाईँले भनेको यहाँले एकदम सान्दर्भिक बनाउँछ। नत्र त मृगौला रोगमा नेपाल सरकारले जति लगानी गरेको छ अरू कुनै पनि रोगमा छैन। डायलाइसिस आजीवन निःशुल्क छ, वर्षको 2.5 लाख 3 लाख खर्च हुन्छ डायलाइसिसमा, प्रत्यारोपणमा 4.5 लाख 5 लाख खर्च हुन्छ, निःशुल्क छ। अरू कुनै पनि रोगमा यस्तै निःशुल्क पूर्ण मतलब उपचार हुँदैन, तर मृगौलामा छ। र त्यसो भन्दैमा अब 3000 जना वर्षपछि मृगौलाको रोगीहरू मृगौला फेल हुने, तर हामीले प्रत्यारोपण जम्मा 300 को पनि नगर्ने, यो जुन अन्तराल छ, ग्याप छ, त्यो खाडललाई पुरा गर्नलाई त धेरै मेहनत गर्न बाँकी छ। जस्तो यहाँले भने जस्तै र मैले पनि अघि भने 4000 भन्दा बढी मृगौला बिरामीहरू चाहिँ नयाँ मृगौला प्राप्त गरेर नयाँ जीवनको प्रतीक्षामा छन्। अब त्यो
प्रतीक्षालाई पुरा गर्नलाई चाहिँ कस्ता खालका बाधा अडचनले रोकिरहेको छ त? जस्तो राज्यले त प्रशस्तै एउटा मृगौला बिरामीको लागि ठुलो धनराशि खर्च गरेको छ। डायलासिसको हिसाबमा हेर्नुहोस्, ट्रान्सप्लान्टको हिसाबमा हेर्नुहोस्, ट्रान्सप्लान्ट गरिसकेपछि उपचारको लागि हेर्नुहोस्। त्यसरी गर्दा गर्दै पनि हामीले बिरामीको एउटा सहजीकरण, बिरामीले मैले चाहिँ सहज एउटा स्वास्थ्य उपचार पाएँ भन्ने खालको वातावरण सिर्जना हुन नसक्नुका मेन कारणहरू चाहिँ के हो? सबभन्दा मुख्य कारण त जनचेतनाको अभाव हो। हजुर, सबभन्दा प्रमुख कारण किन हो भने अब नेपालको प्रत्यारोपण कानुनमा 2 किसिमले अङ्गदान गर्न सकिन्छ। एउटा स्वस्थ व्यक्तिले आफ्नो नातेदारले अङ्गदान गर्ने, आफ्नो नातेदारको मृगौला फेल भयो भने नजिकको नातेदार, यसमा चाहिँ सबै नाता पर्ने व्यक्तिले अङ्गदान गर्न सक्नुहुन्छ। सबै नाता पर्ने व्यक्तिले तर अङ्गदान गर्न मान्नुहुन्न। आफ्नै नातेदारको मृगौला फेल भएर जीवन र मरणको दोषारमा पुगेको नातेदारलाई बचाउनको लागि अर्को नातेदारले अङ्गदान गर्न इच्छुक हुनुहुन्न, गर्नुहुन्न, मान्नुहुन्न। यहाँसम्म कि भर्खरैको भनौँ 20-30-40 वर्षको युवा युवतीहरूले पनि म आफै कमजोर छु, मैले कहाँ मृगौला दान गर्ने भन्ने खालको सोच छ। जबकि मृगौला दान आफैमा यस्तो राम्रो कुरो हो, भगवान्ले हामीलाई 2टा मृगौला दिएको छ। स्वस्थ मृगौला 2टा भएको छ भने एउटा मृगौला दान दिएर केही फरक पर्दैन। यो त भगवान्ले हामीलाई स्पेयर पार्ट्स एक्स्ट्रा मृगौला दिएको हो भनेपछि मृगौला दाताले त्यो दान गर्ने बित्तिकै जसले ग्रहण गर्छ उसले झन्डै पूर्ण स्वस्थ जीवन बिताउन सक्छ, समाजमा उपयोगी नागरिक हुन सक्छ, परिवारको स्वस्थ सदस्य सरह रोजगारी गर्न सक्छ, व्यापार व्यवसाय गर्न सक्छ, परिवारलाई, समाजलाई, राष्ट्रलाई सघाउन सक्छ। यस्तो स्वस्थ नागरिक बनाउने कि अब अङ्गदान नभएको कारणले, अङ्गदान नगरेको कारणले, प्रत्यारोपण गर्न नपाएको कारणले ऊ सधैँभरि डायलासिसमा आश्रित भएर घिची भएर बाँच्ने, जसबाट चाहिँ ऊ न कुनै उत्पादनशील काम गर्न सक्छ, न राष्ट्र, परिवार, समाजलाई कुनै ठोस योगदानले गर्न सक्छ। त्यसैले यहाँ चोइस के छ भने अङ्गदाताहरू स्वस्थ व्यक्तिहरू जसको चाहिँ 2टा मृगौला छ, एउटा मृगौला दान दिएर केही पनि फरक छ, त्यो कुरा बुझिदिनु पर्यो कि यस्तो जनचेतनाको कमीले कारणले गर्दा यस्तो भएको छ। जस्तो यहाँले ठ्याक्कै भनिरहँदा स्वास्थ्य मन्त्रालयले मृगौला बिरामीको लागि चाहिँ पहिलो तहमा चाहिँ लगानी गरेको छ, यो उदाहरणीय र प्रशंसनीय कार्य हो। त्यो पनि 70को दशकमा आएर चाहिँ यो सुधार भएको हो। तर यो सँगसँगै यहाँले भने जस्तै आम जनतामा जनचेतनाको लागि चाहिँ छुट्टै लगानी गरेर यो जनचेतना जागृत गर्ने कार्य त स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने हो नि त। त्यसमा चाहिँ उसले कुनै खालको अङ्गदान सम्बन्धी चेतनाको जागृत गर्ने खालको काम चाहिँ नगरेको जस्तो देखिन्छ नि। होइन, त्यो पनि होइन, त्यस्तो पनि होइन। जनचेतना जगाउने भन्ने कार्य ओभरनाइट एक रातमा सकिँदैन, 1 वर्षमा पनि पुरा हुँदैन। र हामीले म बेलायतबाट आएदेखि नै युवा स्कुलमा प्रत्यारोपण सुरु गर्नु, त्यसपछि शहीद धर्महरूको राष्ट्रिय प्रत्यारोपण केन्द्र मक्तपुरमा हामीले त्यसलाई निरन्तरता दियौँ। यति धेरै सङ्ख्यामा प्रत्यारोपण गर्न सक्यौँ। त्यसमा चाहिँ जनचेतनाको बिल्कुलै अभाव शून्य भएर चाहिँ भएको होइन। जनचेतना अभिवृद्धि भइरहेकै छ। यो कन्टिन्युस प्रोसेस हो, नियमित प्रक्रिया हो। यो चाहिँ आज सबै 3 करोड नेपालीले यसको बारे पूर्ण रूपमा सुसूचित भएका छन् भन्न गलत हो। आजै सबैलाई सम्पूर्ण रूपमा जानकारी गराउन सक्यो भने त्यो पनि ठुलो कुरा। तुरन्तै सकिन्छ कि सकिन्न आफै चुनौतीपूर्ण छ। जनचेतना कार्यक्रम भएन भन्ने कुरा त गलत छ। किनभने हामीले नि शहीद धर्महरूको राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले वर्षको 12-15वटा कार्यक्रम गर्छ देशभरि। सबभन्दा पहिला त यसले राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय स्तरको प्रत्यारोपण सम्बन्धी र अङ्गदान सम्बन्धी सभा, सम्मेलन, कार्यशाला गोष्ठी गर्छ प्रत्येक वर्ष विभिन्न तहमा। दोस्रो कुरो अङ्गदान शिविर देशको विभिन्न भागमा आयोजना गर्छ, तपाईँले रेकर्ड हुन्छ। त्यसै गरेर अब यसमा हामीले चाहिँ गत वर्ष हामीले महजोडीको सहयोगमा अङ्गदान सम्बन्धी वृत्तचित्र टेलिफिल्म बनायौँ र यसलाई राष्ट्रिय टेलिभिजनमा प्रसारण गऱ्यौँ। उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्रीज्यूको प्रमुख आतिथ्यमा हामीले एउटा काठमाडौँको सिनेमा हलमा काठमाडौँ उपत्यका प्रत्येक नगरपालिकाका वडा सदस्यसम्मको, वडा अध्यक्षसम्मलाई, जनप्रतिनिधिलाई बोलाएर हामीले त्यो एउटा टेलिफिल्म देखायौँ। एउटा कुरा थियो। त्यसै गरेर गत वर्ष नै हामीले अन्तर्राष्ट्रिय स्तरको पहिलो पटक विश्व अन्तर्राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय प्रत्यारोपण सम्मेलन आयोजना गरे काठमाडौँमा।
त्यसमा चाहिँ विश्वका प्रत्यारोपण सम्बन्धी प्रभुत्व व्यक्तित्वहरू आउनुभएको थियो भने नेपालबाट प्रत्यारोपण गर्ने हस्पिटल मात्र होइन, सरकारी हस्पिटलको जिल्ला स्तरसम्मको अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट र नर्सिङ डाइरेक्टरलाई बोलाएर अङ्गदान सम्बन्धी जनचेतना चाहिँ व्यापक रूपमा जगाउन हामी कोसिस गऱ्यौँ। त्यसमा चाहिँ स्वस्थ व्यक्तिले गर्ने अङ्गदानको फाइदा र मस्तिष्कको मृत्यु भएपछि होइन, मस्तिष्कको मृत्यु भनेको कुनै सडक दुर्घटना या दिमागमा कुनै चोटपटक आघात भएर मस्तिष्कको मृत्यु हुनसक्छ। त्यो मृत्यु चाहिँ चिकित्सा विज्ञानमा 100% मृत्यु हो, पूर्ण रूपमा मृत्यु हो। त्यस्तो मृत्यु भएको व्यक्तिबाट 8वटा अङ्ग प्राप्त हुन सक्छ। हेर्नुहोस् है, जाँदा जाँदै खरानी भएर जाने या गाडेर सकिने अङ्गबाट 8वटा अङ्ग प्राप्त हुन सक्छ। 2टा मृगौला, 2टा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियास, एउटा सानो आन्द्रा लगायत छालाहरू, यो 8वटा अङ्गले ज्यानै बचाउँछ भने छाला भयो, आँखाको नानी भयो, हड्डी भयो आदि विभिन्न अङ्गले त्यो प्रत्यारोपण गरिने व्यक्तिको जीवनस्तरमा धेरै सुधार ल्याउन सकिन्छ। उसको जीवनस्तर उकास्न धेरै मद्दत हुन्छ। यसरी यस्तो राम्रो पवित्र कार्यको लागि प्रथम अन्तर्राष्ट्रिय सम्मेलन गरेर जिल्ला अस्पतालसम्मको निर्देशक, नर्सिङ निर्देशक काठमाडौँमा बोलाएर सम्मेलनमा भाग लिन लगाएर सक्रिय रूपमा उहाँहरूलाई सचेत गर्न हामीले कोसिस गऱ्यौँ। रेडियो, टेलिभिजन, पत्र पत्रिका मार्फत नियमित रूपमा सन्देशहरू दिने क्रम जारी छ। संसारको कुनै पनि देशमा अङ्गदान सम्बन्धी कार्य सहज रूपमा भएको छैन। अझ त्यसमाथि मस्तिष्कको मृत्युबाट हुने अङ्गदान त सहज रूपमा भएकै छैन कुनै पनि देशमा। तर कोरियाको एउटा दक्षिण कोरियाको उदाहरण लिउँ, त्यहाँ हाम्रो देशमा जस्तै मस्तिष्कको मृत्युबाट अङ्गदान गर्ने चलन थिएन र त्यो सबैलाई आह्वान गर्दाखेरि दिँदैन थियो, अङ्गदान गर्दैन थियो। सरकारले पैसा दिने, भत्ता दिने व्यवस्था गरे, पारिश्रमिक दिने व्यवस्था गरे। त्यसैले कोरियामा सुरु त्यो पारिश्रमिक लिएर पनि अङ्गदान गरे र अहिले त्यो अङ्गदान यति व्यापक रूपमा हुन्छ कि देश पनि समृद्ध भइसक्यो, विकास भइसक्यो, आर्थिक रूपले एकदमै माथि पुगिसक्यो भनेर उहाँहरूले अब अङ्गदान गर्नु चाहिँ पैसा लिनुहुन्न, सरकारी पैसा लिनुहुन्न। यो यस्तो पवित्र कामलाई पैसा लिँदैन, बरु अङ्गदान गर्छौँ र त्यो तहमा उहाँहरू पुग्नु भएको छ। नेपालमा हामीले मस्तिष्क मृत्यु भएको व्यक्तिबाट अङ्गदान हुँदाखेरि परिवारलाई क्रिया खर्च लगायत पनि हामी सुरुमा दिएकै हौँ होइन। त्यसले गर्दाखेरि अहिले जसको मस्तिष्क मृत्यु हुन्छ होइन, त्यो परिवारलाई केही रूपमा आर्थिक रूपमा अलिकति हामी सघाउन सक्यौँ भने उसको क्रिया खर्च, उपचार खर्च आदि त्यो जुन हुन्छ अस्पतालको खर्चहरू धानियो भने पनि यो अङ्गदानमा केही न केही एउटा योगदान पुग्थ्यो भन्ने मलाई लाग्छ। जस्तो यहाँले अहिलेसम्मको अनुभव, 12 वर्षको अनुभवलाई यहाँले यसरी कुरा गरिरहँदा चाहिँ मैले यहाँलाई सोध्नै पर्ने कुरा चाहिँ के हो भने, जस्तो यो अङ्गदान सम्बन्धी कानुन जुन हाम्रो बनेको छ, आफन्तहरूको दायरा होइन, अब विविध गरेर 49वटा 50वटा 18वटा चाहिँ स्पष्ट देखिएका आफन्तहरूको जुन एउटा दायरा छ, त्यो भित्रबाट पनि यहाँले भनेको जस्तै आफन्तले नै किनिदिन नपाएको अवस्थामा त्यो बिरामीको कि त डायलिसिस गर्दा गर्दै मर्नुपर्ने अवस्था र मैले नयाँ जीवन पाउँछु भन्ने अपेक्षाको त अन्त्य नै भएको देखिन्छ र अहिले वर्तमान अवस्थामा पनि त्यस्तै नियतिको हुनेहरू धेरै छन्। यो 8 वर्षको समीर के अरे मिलन साउथ जस्तो बच्चा जो टिचिङ हस्पिटलमा डायलिसिस गरेर बाँचिरहेको छ, तिनीहरूलाई हेर्दाखेरि त देशमा अहिले भएको कानुनी बाधाकै कारणले नै यो समस्या झन् जटिलतातिर पुगेको हो कि जस्तो देखिन्छ। होइन नि, त्यस्तो बिल्कुल होइन। किनभने नेपालको प्रत्यारोपण कानुनमा हामीले 2072 सालमा व्यापक परिमार्जन गऱ्यौँ, एकदमै व्यापक परिमार्जन गऱ्यौँ। संसारको उत्कृष्ट कानुनमा पर्छ। किनभने मैले भने 2 थरीको अङ्गदान हुन्छ। एउटा स्वस्थ व्यक्तिले दिने अङ्गदान जुन चाहिँ नातेदारले दिन्छ र कुनै पनि नातेदारले अङ्गदान गर्न सक्छ, कुनै पनि, त्यसमा कुनै सीमितै छैन। नातेदार हुने बित्तिकै अङ्गदान गर्नु, यस्तो व्यवस्था संसारमा कमै छ। तर जस्तो जीवित रूपमा जीवित रूपमा अङ्गदान गर्दाखेरि आफ्नो नातेदार जुनसुकै नातेदार हुनु, अब बाउ आमा दाजुभाइ दिदी बहिनी श्रीमान श्रीमती सासू ससुराबाट सुरु गरेर बाजे बजे नाति नातिनी अनि गर्दा गर्दा यति धेरै थप्यो हामीले। मामा भान्जा भान्जी ज्वाइँ जेठा देउरानी नन्द देवर भाउजू साला साली भएभरको सबै नाता त्यसमा छ। तर डाक्टर साहब मैले ठ्याक्कै के भने त्यति धेरै नाता हुँदै पनि यहाँ
के कुरा जोड्न खोजिरहेको छु भने मिलन साहु जस्तो 8 वर्षको बच्चाले बाँच्नलाई आफन्त तयार छैनन्, आफन्तको किन्ने पाइँदैन भने त्यसको गहनाका रूपमा रहेका पत्रकार साहित्यकारहरू र विशिष्ट राजनीतिज्ञहरूको पनि यो सामूहिक समस्याको रूपमा आइरहेको छ कि आफन्त हो। हामीले कानुनी दायरा फराकिलो बनायौँ, हरेक किसिमका कार्यक्रमहरू गऱ्यौँ, हस्पिटल तयार गऱ्यौँ, राज्य कोषबाट हामीले लगानी गऱ्यौँ, तथापि पनि यो समस्याको समाधान त जे हो त्यही जस्तो देखिन्छ। बाँच्न चाहनेहरू मरिरहेकोलाई व्यवस्थापन गर्नलाई चाहिँ के गर्नुपर्छ त? अब यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ नियम कानुन सँगसँगै जनचेतना जगाउने सबैभन्दा महत्त्वपूर्ण हो। अब कुनै परिवारको इच्छा विरुद्ध कानुन मात्र बनाएर हामी जबरजस्ती अङ्ग निकाल्न मिल्दैन होला। के अरे नागरिकको एउटा संवेदनशीलता, उनीहरूको आत्मा, एउटा स्वाभिमानमा पनि ठेस पुऱ्याउँछ। त्यसरी जनचेतना जगाउने, उहाँहरूलाई यो सक्षम बनाउने, उहाँहरूलाई चाहिँ अङ्गदान गर्नुपर्छ भन्ने भावना एकदमै जागृत गर्ने, स्वस्थ व्यक्तिबाट पनि मस्तिष्क मृत्यु भएको परिवारको सदस्यबाट जस्तो होइन, जस्तो यो यसमा चाहिँ जस्तो मस्तिष्कघात सम्बन्धी मस्तिष्कघात भएर मृत्यु भएका मान्छेहरूको पनि जब हस्पिटलमा आइसक्छ, डक्टरको हातमा आइसक्छ, त्यहाँनिर डक्टरहरूको नर्सेसहरूको पनि दायित्व रहन्छ होला नि त उनीहरूलाई चेतना जागृत गराउनको लागि। त्यसैले सकेसम्म उपचार गरेर मस्तिष्क मृत्यु अगाडि स्वस्थ बनाउने, उपचार सफल पार्ने प्रयास त सबैले गर्ने पर्यो। कथम कदाचित मस्तिष्कमा आघात लागेर मस्तिष्क मृत्यु भयो र अब उपचार सफल भएन भने जाँदै त्यस्तो व्यक्तिबाट 8वटा अङ्गदान हुनसक्छ र 8जनाले पुनर्जीवन पाउन सक्छ। त्यसको लागि परिवारले त्यसलाई स्वीकार्नुपर्छ। पूर्ण अर्थमा भने अब मेरो नातेदार जसको मस्तिष्क मृत्यु भयो उसलाई खनानी भएर सकेर के फाइदा छ र? अरू जति अङ्ग दान गरेर अरू ज्यान बचाउन सकिन्छ त्यो कुरा बुझिदिनु भयो भने यो अङ्गदान हुन सक्छ र अरू धेरैजनाको ज्यान बचाउन सक्छ। जस्तो स्वैच्छिक अङ्गदानको कुराहरू छन् होइन, अब जस्तो कानुन संशोधन गर्नुपर्ने प्रक्रियाहरू छन्, मस्तिष्कघात सम्बन्धी ऐनमा पनि केही संशोधन गर्नुपर्ने छ। यो विषयमा चाहिँ हजुर सम्बन्धित निकाय, स्वास्थ्य मन्त्रालय, सरकारले के भन्न चाहनुहुन्छ? यो सबैभन्दा अभियानको रूपमा चाहिँ यो जनचेतना जगाउने प्रक्रियामा हामी लागौँ। यसको लागि स्कुल होइन, शिक्षा, विभिन्न किसिमको शिक्षाको कार्यक्रमहरू आयोजना गरौँ, यसमा पाठ्यक्रममा समावेश गरौँ र केन्द्रीय स्तरको अस्पतालहरूमा विशेष गरेर केन्द्रीय जहाँ मस्तिष्क मृत्यु हुन्छ यहाँको भनाइको तात्पर्य चाहिँ ट्रमा सेन्टरमा हामीले केन्द्र बनायौँ भने मस्तिष्कघात सम्बन्धी आएका जुन किडनीहरू छन् त्यो हामीले चाहिँ सहजमा दिन सकिन्छ भन्ने खालको यहाँ ट्रमा सेन्टर र अरू पनि मेडिकल कलेजहरू छन्, ठुल्ठुला अस्पतालहरू छन् जहाँ ब्रेन डेथ हुने सम्भावना बढी हुन्छ। त्यहाँको आइसियु केयर युनिटको इन्चार्जलाई नै यसलाई जिम्मेवारी बनाएर उहाँलाई तालिम दिएर सक्षम बनाएर उहाँ मार्फत प्रथम कदाचित मस्तिष्क मृत्यु भयो भने मस्तिष्क मृत्यु भएको परिवारलाई यो सम्बन्धी सुसूचित बनाएर उहाँहरूको आत्मविश्वास जगाएर र उहाँहरूलाई सत्य तथ्य कुरा बुझाएर त्यो अङ्ग खेर जान नदिने वातावरण बनाउन सक्यो भने यो मस्तिष्क मृत्युबाट हुने अङ्गदान एकदमै सफल हुन्छ र वर्षको 2000जनासम्मको मृगला प्रत्यारोपण सम्भव छ। त्यसैले यो कार्यक्रमलाई सरकारले विशेष रूपमा ध्यान दिनुपर्छ। सरकारको मात्र मुक्ताक होइन, प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनी, प्रत्येक नागरिकले पनि हाम्रो खेर जाने अङ्ग दान गर्नुपर्छ। जस्तो दानकै कुरा मात्रै आइरहेको छ, मैले खास फोकस गर्न खोजिरहेको कुरा के छ भने अहिले स्वैच्छिक रूपमा अङ्गदान दिन्छु भनेर आइरहनु भएको छ, त्यसको लागि कानुन संशोधन आवश्यक छ कि छैन? दोस्रो कुरा, मस्तिष्कघात सम्बन्धी जुन ऐन हामीसँग छ त्यो पर्याप्त छ कि छैन? यदि पर्याप्त भएन भने त्यो चाहिँ संशोधनको तहमा जानुपर्छ कि पर्दैन? स्वैच्छिक रूपमा दिने अङ्गदानको कुरामा चाहिँ अब यो आफैमा नराम्रो होइन, तर हाम्रो जस्तो गरिब मुलुकमा 3 करोड नेपालीले स्वेच्छाले अङ्गदान गरेको भनेर त्यसले एकदमै चरम विकृति ल्याउने त्यसरी नगरौँ, त्यसरी विश्लेषण नगरौँ कि कानुनी प्रावधानहरू छन् नि त, त्यसले कानुनले कसेर दुई पक्ष राखेर दिन सक्ने स्वैच्छिक अङ्गदानको कानुन संशोधन र मस्तिष्कघात सम्बन्धी केही स्वत राज्यको स्वामित्वमा रहनेछ भनेर संशोधन गर्न सक्यो भने त यो समस्यालाई निराकरणको वयमा लान सकिन्छ त। हजुर, अङ्गदान स्वत हुने सरकारले व्यवस्था गरे राम्रो पक्ष हो, तर म व्यावहारिक पक्ष मेरो अन्तर्राष्ट्रिय अनुभवबाट सुनाउँछु। कानुन चाहिँ एकदम कडा, सबैको अङ्गदान अनिवार्य गर्नुपर्ने बनाइयो भने पनि शोकमा परेको परिवारलाई
तपाईँको परिवारको सदस्य मस्जिदभित्र हामी त अङ्ग निकाल्छौँ। होइन यस्तो छ डाक्टर साहब, मैले सर्टै काटिहालेँ। मैले अवेरनेस सँगसँगै लग्यो भने यो कुरा अरू सक्सेस राख्यो भने यो सक्सेस हुन्छ। होइन, सक्सेस हुन्छ। भन्दाखेरि उहाँले स्वेच्छाले दिनुपर्छ भन्ने भावना पनि आयो आयो र र राम्रो कामको लागि हो। दिँदाखेरि फाइदै छ भावना पनि आयो भने कुरा मिल्छ। जस्तो राज्यको लागि हाम्रो होइन मान्छेको सम्पत्तिले अर्को मान्छे पनि बाँच्नेछ र राज्यको लागि हामीले यति योगदान गऱ्यौँ भने सकारात्मक सन्देश पनि आउँछ। अब हस् त, यहाँले यस्तोताको साथमा पनि हामीलाई यो कार्यक्रममा यति महत्त्वपूर्ण विषयमा कुराकानी गर्न अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीले विशेष कार्यक्रम नै गऱ्यौँ मृगौला बिरामीहरूको समस्या अनि तिनीहरूको समस्याको समाधान कुन तहबाट कसरी गर्न सकिन्छ, राज्यले कस्तो कस्तो नीति ल्यायो भने त्यो समस्याको समाधान गरेर किन मृगौला रोग पनि अरू रोग जस्तै सामान्य रोगमा रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा रहेर हामीले निकै छलफल गऱ्यौँ र राज्यले गरिरहेको लगानी सही छ या पर्याप्त छ या छैन र बिरामीले कसरी त्यसलाई अनुभूत गरिरहनु भएको छ र मस्तिष्कघात सम्बन्धी ऐन थोरै संशोधन गरियो भने पनि वर्षमा 2000 जना मृगौला बिरामीहरूले नयाँ जीवन प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो अभियानको लक्ष्य पनि मृगौला बिरामीहरूले बाँच्न पाउनुपर्छ र यो अरू रोग जस्तै सामान्य रूपमा रूपान्तरण होस् भन्ने नै रहेको छ। हस् त, यो विषयमा आम जनताहरूले पनि र आम नागरिकले पनि चेतनाको स्तरलाई बढाउन आवश्यक छ। अङ्गदान सम्बन्धी जनचेतना जागृत गर्न सकियो भने पनि 50% चाहिँ हामीले बिरामीहरूलाई बचाउन सक्दछौँ। हस् त, फेरि यस्तै विविध विषयमा छलफल र बहस अवश्य नै गर्ने नै छु। यति बेरका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।